साथीहरू, आज म छोरा र दिदीको छोरा र म यहाँ चाहिँ यो लाठिङ बुद्धमा आएँ होइन। आज शनिबारको दिन होइन, हिजो रातभरि अस्ति रातभरि पानी पर्दाखेरि पनि हामीले पानीलाई चाहिँ वास्ता नगरिकन हामी दुईजी बाउ छोरा यहाँ आइपुग्यौँ। उहाँ चाहिँ मेरो जेठी सासूको छोरा हो सरोज। ल हामी चाहिँ लाठिङ बुद्धमा आइपुग्यौँ होइन। ल हामी चाहिँ सरोज कस्तो लाग्यो त? अनि छोराको स्टामिना चाहिँ एकदम मजाको रहेछ, पहिलोचोटि यहाँ आइपुगेको, माथिसम्म उक्लिएर आयो उसले। ल हेर्नु साइकल, अब यस्तै युवाहरूले चाहिँ साइकल चलाउनु पर्छ है। ल हेर्नुहोस् यहाँ भर्खरै टिनेजरहरू यस्तो उकालो पर, उहाँ चाहिँ भेजिटेरियन हो होइन, भेजिटेरियन भयो भने यस्तो उकालो मजासँग माथिसम्म ल्यायो, नन स्टप लिएर आयो। स्टामिना चाहिँ भेजिटेरियनहरूले चाहिँ राम्रो स्टामिना हुँदैछ। ल आज चाहिँ एउटा प्रुफै भयो, मासु खाने भन्दा मासु नखानेको स्टामिना चाहिँ बढी रहेछ। ल त्यो मासु नखा कति वर्ष भयो? छ वर्ष भइसक्यो होइन। अहिले ऊ चाहिँ स्कुलमा जान्छ होइन, स्कुलमा के भन्छ त्यहाँ स्कुल सोसाइटी, कृष्णको है, कृष्णको चाहिँ कृष्ण कन्सियस उसको चाहिँ होइन। अब उसले कृष्ण मानिरहेको छ भने 6-7 वर्ष भइसक्यो। अनि गिटारिस्ट पनि हो नेपालको, जस एकदम राम्रो गिटारिस्ट हो, सो युट्युबमा हेर्न सकिन्छ। सरोज के च्यानल के तिम्रो? सरोज साई भनेर त्यो युट्युबमा छ है। सरोजमा चाहिँ उसको गिटारिस्ट हो, एकदम राम्रो गिटार बजाउँछ। अनि एकदम वान सुटमा माथिसम्म आइपुग्यो होला, एकदम ल कङ्ग्रेचुलेसन, एकदम खुसी लाग्यो मलाई। सरोज कस्तो लाग्यो तिमीलाई यो ठाउँ? साइक्लिङ गर्नु के अब यो साइक्लिङ गर्दाखेरि कतिको रमाइलो हुँदो रहेछ। तिमी पहिला ग्यास्ट्रिकको प्रब्लम थियो होइन, अहिले कस्तो राम्रो भएको छ है तिमीले साइकल गर्दाखेरि? राम्रो फिल भएको छ, औषध खानु परेको छैन है? त्यही होइन, तिमीलाई पहिला ग्यास्ट्रिकको दुःख दिइरहन्थे, मेडिसिन काम गरिरहेको छ है, चियासिया बोकेर आयो होइन सरोज? यस्तो ल तिम्रो अब चाहिँ तिमीलाई यस्तै ठाउँ आउनु मनपर्छ कि होइन। ल यस्तै ठाउँहरू काठमाडौँ धेरै छ, हुनुपर्छ, म फुर्सद भएर म लगिदिइहाल्छु। ल अब हामी यहाँबाट फर्किँदै साथीहरू, साह्रै रमाइलो छ यहाँको दृश्यहरू, चिसो छ एकदम मौसम, पानी पर्ला भनेको पानी पनि परेन, खासै पानी परेन, पानी परे पनि परोस् भनेर छटला रेनकोट बोकेर हिँडेको, पानी परेन, इच्छा भएपछि होइन यस्तै हो यो साइकलको यो क्रेजीहरूलाई यस्तै हुन्छ, पानी सानीले पनि खासै फरक पर्दैन। ल अब लानुहोस् यो रुडालीगण्डको टेलुङ भन्ने ठाउँको हाइट बुद्धको स्ट्याच्यु, हामी माथि अझ योभन्दा माथि हाइटमा जाँदैछु। यहाँ चाहिँ अब पार्कहरू बनाउनु बाँकी छ, यो चक्क गुम्बाको पछाडि छ, टेलुङ भन्छ ठाउँलाई, यहाँ गुम्बाको पछाडि अब यो यहाँ अझ कामहरू हुँदैछ, यहाँ वरिपरि पार्कहरू बनाउने कामहरू हुँदैछ। लानुहोस् एकदम राम्रो छ, आउनुहोस् घुम्न रुडालीगण्ड ठेलुङ है, ठेलुङ भन्छ, यहाँ तामाङ बस्ती छ, एकदम रमाइलो छ यहाँ। लानुहोस् त्यो डाँडामा लोकलको योग स्टार टिनेजरहरू यस्तो चलाइरहेको छ। ल हजुर, रमाइलो भयो खाजाको दिन, रमाइलो छ भिडियो है। ल घाम लाग्न थाल्यो सब, ल घाम लाग्न थाल्यो यार, यहाँबाट मोहनपुर जाँदैछु, लक्ष्मी बुद्धबाट ट्रेनिङबाट मोहनपुर निस्किँदैछु हेर्नु होला। यो बाटो कसैलाई पनि थाहा छैन, साइक्लिस्टहरूलाई बाहेक कि ह्याकर्सहरू हुनु पऱ्यो, जङ्गल छ। छोरालाई घुमाउने
मोहन पोखरी पुगेर मोहन पोखरीबाट हामी इस्कन जाँदै छौ। मजाले देख्ने यार, वाह पुरा हिउँ परिरहेछ। यो जङ्गलमा त पुरा हिउँ हिउँले रुखमा पुरै हिउँ परिरहेछ। हामी स्कुल जाँदैछु। हेर न आउँदा हाम्रो सरो चाहिँ स्कुलमा 7 वर्ष भयो स्कुलमा आइरहनु भएको। स्कुल कन्सियस सरो चाहिँ कृष्ण कन्सियस। अहिले आज चाहिँ सरोसँग म यहाँ है यहाँ कृष्णको भगवान्को दर्शन गर्न। सरो तिमीले गर्दा यहाँ दर्शन गर्न आउनु भए रमाइलो छ। अलिक साढा प्रसाद पनि खानु पाउँथ्यो है। हामी यस स्कुलमा आएर यसो दिदी के कुराहरू खान लागेको स्कुलमा प्रसाद खानु लागेको स्कुलमा आएर यस्तो रमाइलो भयो।